आदरणीय दर्शकबिन नमस्कार। अहिलेका चर्चित भाइरल बोय अशोक दर्जी कहाँ पढ्ने भन्ने विषयले चरम उत्कर्ष लिएपछि हिजो दमक नगरपालिकामा बसेको सामूहिक छलफलबाट अशोक दर्जीलाई उसकै बुवाको हातमा जिम्मा लगाउने निर्णय गरेको छ। त्यो सँगसँगै अब अशोक काठमाडौँमै पढ्ने भएका छन् र हिजो सुरुका दिनमा 12 वर्षे बेथल एकेडेमीले गरेको एग्रिमेन्ट पनि च्यातिएको छ। तसर्थ अहिले भर्खरै दीपक नेउपाने जो हिजोको अशोक दर्जीको शैक्षिक अभिभावक हुनुहुन्थ्यो, उहाँले भर्खरै अशोक दर्जी काठमाडौँमा पढ्ने निर्णय सँगसँगै आफ्नो फेसबुकमा एउटा अत्यन्तै मर्मस्पर्शी स्ट्याटस लेखेर आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ, जुन पोस्टलाई म यहाँ जस्ताको तस्तै साभार गर्न चाहन्छु। दीपक नेउपाने आफ्नो फेसबुक स्ट्याटसमा पोस्ट गर्नुहुन्छ, नमस्कार, म दीपक नेउपाने हजुरहरूको साथी, आज म एकदमै खुसी छु। किन थाहा छ? किनभने मेरो छोरा, मेरो भाइ, मेरो मुटु मलाई आज छोडेर काठमाडौँ जाँदैछ, उतै पढ्दैछ। म अशोकको, मेरो छोराको भविष्य उज्जवल होस् भन्ने नै मेरो इच्छा हो। आज मैले लिखितम अशोक दर्जीका पिता पूर्ण दर्जीलाई हस्तान्तरण गरिदिएको छु। दाइको छिमेकीको नाताले मेरो सहयोग रहनेछ भने दुई छोरी आफै पढाउने भन्नुभयो। छोरीहरूको पढ्ने दिनहरू धेरै छन्, कुनै साह्रो गाह्रो भए आउनुहोला, मेरो सहयोग रहनेछ। टङ्कजी जस्तो साथी पाउँदा साह्रै खुसी छु। सर, अगाडि बढ्नुहोला, सफलता शिखरमा पुग्नुपर्छ, तर अझै समय लाग्छ, काम गर्दै जाउँ। मलाई याद आयो, अशोक भाइको काम गर्दै जाँदा काठमाडौँबाट आउँदा पैसा नभएर 12 घन्टा भोकै दमक आएको यहाँलाई धन्यवाद टङ्कजी। आकाश उडे चरीले के भन्ला, मन कि धन चरी, तिमीलाई त थाहा छ नि, को गलत को सही एक दिन तिमी बोल्नुपर्छ है। म आशा गर्छु केवल रूपक भाइ आफ्नो जीवन सफलतामा बढाउँदै अगाडि जानुहोला। मेरो बुवा आमा हजुरहरूको हौसलाले आज फेरि नयाँ सिक्ने अवसर पाएँ। मेरी श्रीमती बबिता मेम, तपाईँलाई कुनै शब्द छैन, के भनौँ। श्याम हरिजी अपरेसन पनि कस्तो गर्नुभयो, घाइते भएर बसेको भए त हुने थियो, जिउँदै मारिदिनु भयो, यहाँलाई पनि धन्यवाद। टिकाजी योजना सफल रहोस्। अशोक काठमाडौँ पढो भने झुन्डेर मर्छु भन्नुहुन्थ्यो, परेन, अब परिवार सम्हाल्नुपर्छ। सर, देश विदेशबाट माया गर्नुहुने मेरा सबै बाबा आमा दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरूमा मेरो नमस्कार र धन्यवाद। नेपालमा समाजलाई परिवर्तन गराउने पत्रकारहरूमा हार्दिक नमन। साथै सबैभन्दा ठुलो दान भनेको क्षमादान हो रहेछ। अशोक बाबु, आई लभ यु, पछि बुझ्ने भएर आऊ, म पर्खिरहेछु।